नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्म दिने आमा र आफू जन्मेको स्थान स्वर्गभन्दा पनि ठुला हुन्छन्। भाइ बहिनीहरू, तपाईहरूले आज हामी के विषयमा छलफल गर्दैछौँ भन्ने पक्कै पनि अनुमान लाउनुभयो होला। हो, हामी आज कक्षा 4 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला विषयको एकाइ 2 मा पर्ने हाम्रो परम्परा सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 4 र 5 मा रहेको जन्मस्थानको महत्त्व र कति राम्रो मेरो ठाउँ भन्ने विषयमा छलफल गर्दैछौँ। भाइ बहिनीहरू, यो कक्षाभरि मसँगै मेरै साथमा रहिरहनुहुनेछ भन्ने आशा गरेको छु र सबै भाइ बहिनीहरूले पाठ्यपुस्तक र कापी कलम पनि साथमा लिएर बस्नको लागि पनि अनुरोध गर्दछु। सबैभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूलाई एउटा पिक्चर देखाउँछु है त, एउटा तस्बिर देखाउँछु। हेर्नुस् त, ल हेर्नुस्, यो के को तस्बिर हो? अनुमान लाउनुस्। चिन्नुभयो सबैले? हो, सबैले चिन्नुभयो। यो हाम्रो नेपालको निशाना छाप हो। यसमा हेर्नुस् त, मैले अघि जुन श्लोक भनेको थिएँ नि सुरुमा, त्यो श्लोक यही हाम्रो निशाना छापमा रहेको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो किन यहाँ राखिएको होला भाइ बहिनीहरू? हो, यो यहाँ राख्नुको अर्थ चाहिँ हामीले हाम्रो जन्मभूमि र आफूलाई जन्माउने आमालाई माया गर्नुपर्छ, कहिल्यै पनि बिर्सिनु हुँदैन भन्ने सङ्केत दिन खोजिएको हो। भाइ बहिनीहरू, यो श्लोक रामायणबाट लिइएको हो। भाइ बहिनीहरू, अब म यो प्रसङ्गलाई जोड्दै तपाईहरूलाई एउटा कथा सुनाउँछु है। ध्यान दिएर सुन्नुहोस् है त। भगवान रामले रावणलाई जित्नुभयो। रावण भनेको लङ्काका राजा थिए। भाइ बहिनीहरूले यो रामायणमा पनि हेर्नुभएको होला र साँच्चै लङ्का सुन्दर थियो। सडकहरू सफा थिए, फुलका ठुला ठुला बगैँचाहरू थिए, जता हेऱ्यो त्यतै राम्रो थियो। राम र लक्ष्मण 2 दाजुभाइ पुरा लङ्का घुमे। लङ्का घुमिसकेपछि लक्ष्मणलाई लङ्का साह्रै राम्रो लाग्यो अनि उनले आफ्नो दाजु रामसँग अनुरोध गरे, दाजु, यो लङ्का त हाम्रो अयोध्याभन्दा धेरै राम्रो छ। मलाई त यो ठाउँ असाध्यै मन पर्यो। यहीँ बसौँ न हुन्न भनेर भने। त्यसपछि रामले आफ्नो भाइ लक्ष्मणलाई सम्झाउँदै भन्नुभयो, भाइ हो, मैले पनि घुमेँ, मैले पनि देखेँ, यो लङ्का हाम्रो अयोध्याभन्दा धेरै राम्रो रहेछ। तर यो अरूको देश हो। अरूको देश, अरूको ठाउँ जति राम्रो भए पनि हामीले हाम्रो जन्मभूमिलाई बिर्सनु हुँदैन। हामीलाई जन्म दिने आमा र हामी जन्मेको जन्मभूमि सधैँ प्यारो लाग्छ र प्यारो सम्झनु पनि पर्छ। यो लङ्का राम्रो छ। सुनले बनेको लङ्का भए पनि के गर्नु भाइ, यो पराईको हो। त्यसैले हामी यहाँ बस्न हुँदैन। हामीले हाम्रै अयोध्या फर्कनुपर्छ र हाम्रै अयोध्यालाई मेहनत गरेर योभन्दा पनि राम्रो बनाउनुपर्छ भनेर सम्झाए। त्यसपछि लक्ष्मणले पनि सम्झिएर 2 दाजुभाइ अयोध्या फर्के। भाइ बहिनीहरू, यो कथाबाट तपाईहरूले के शिक्षा पाउनुभयो? हो, हामीले आफ्नो जन्मभूमिलाई माया गर्नुपर्छ। चाहे हाम्रो जन्मभूमि विकट दुर्गम ठाउँमा अथवा विकास नभएको भए तापनि त्यसलाई माया गर्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ। त्यहाँ भएका स्रोत साधनहरूको प्रयोग गरेर हामी आफैले मेहनत गरेर हराभरा बनाउन सक्छौँ। यसरी आफू जन्मेको ठाउँले हामीलाई विश्वभरि चिनाउने काम गर्छ। त्यसकारण यो ठाउँलाई, आफ्नो जन्मेको ठाउँलाई
माया मार्नु हुँदैन। बुझ्नुभयो? यो सन्देश भाइ बहिनीहरूले थाहा पाउनुभयो। हुन पनि हो, एकछिन सम्झिनुहोस् त। हामी जहाँ गए पनि आफ्नो परिचय दिन्छौँ। परिचय दिँदाखेरि आफ्नो नाम भन्छौँ, त्यसपछि मेरो घर फलानु ठाउँमा छ। हामी चाहे जहाँसुकै गएर बसेको भए तापनि आफ्नै जन्मभूमिको नै परिचय दिन्छौँ। त्यसबाट नै प्रष्ट रूपमा बुझिन्छ कि हामी जन्मेको ठाउँले हामीलाई चिनाउँछ। हो कि होइन त भाइ बहिनीहरू? हो। अब यस्तै प्रसङ्गलाई जोड्दै तपाईँहरू जस्तै कक्षा 4मा पढ्ने तपाईँहरूकै साथी डोल्मा र राजुले आफ्नो जन्मभूमिको बारेमा कसरी वर्णन गरेर भनेका छन्, एकछिन त्यो हेरौँ है त भाइ बहिनीहरू। यिनी डोल्मा हुन्। म पढेर सुनाउँछु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोस् है त। मेरो नाम डोल्मा हो। म कक्षा 4मा पढ्छु। म गाउँमा बस्छु। मेरो गाउँ धेरै रमाइलो छ। यहाँको वातावरण स्वच्छ, सफा र हराभरा छ। मेरो घर नजिकै जङ्गल छ। त्यस जङ्गलमा पाइने जडीबुटीले बिरामीको रोग निको पारेको छ। त्यस्तै गरी हामीलाई घाँस दाउरा पनि दिएको छ। मेरो गाउँमा कलकल बग्ने खोला छ। त्यसैले खेतमा पानी लगाउन सजिलो भएको छ। मेरो घर नजिकै पहाडमा खनिज पदार्थको भण्डार छ। त्यहाँ थुप्रै चुनढुङ्गा पाइन्छ। त्यसबाट सिमेन्ट बनाउन सकिन्छ। गुराँस फुल्ने समयमा त हाम्रो जङ्गल नै उज्यालो हुन्छ। यसरी हामीले यी वन, पोखरी, खोला, पहाड सबैको संरक्षण गर्नुपर्छ। यस्ता राष्ट्रिय सम्पदाले भरिपूर्ण भएका ठाउँहरूको माया गर्नुपर्छ। म त यही गाउँमा बस्छु र यही गाउँको विकासमा सहयोग गर्छु। मैले मेरो गाउँ समुदाय झल्कने यस्तो चित्र कोरेको छु। सबैले हेरिदिनुहोस् है त। ल अब हेरौँ है त डोल्माले कस्तो चित्र कोरेकी रहेछिन्। ल हेर्नुहोस् त। आहा, कति राम्रो छ। कलकल बग्ने खोला, सुन्दर गाउँ, यहाँ जङ्गल छ नजिकै। कति राम्रो तस्बिर कोरेकी छन् डोल्माले। भाइ बहिनीहरू, डोल्माले आफ्नो जन्मस्थानको वर्णन गरेर लेखेको सुन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो? हो, हामीले हाम्रो गाउँलाई माया गर्नुपर्छ र कुनै पनि गाउँमा केही न केही चिज राम्रा हुन्छन्। ती सम्पूर्णको हामीले चाहिँ वर्णन गर्नुपर्छ, राम्रो छ भनेर प्रशंसा गर्नुपर्छ र ती चिजहरूको हामीले संरक्षण गर्नुपर्छ, जतन गर्नुपर्छ र आफ्नो ठाउँको विकासमा आफै लाग्नुपर्छ भनेर हामीलाई डोल्माले सुनाएकी छन् है। ल हेर्नुहोस् त, डोल्माले वन, पोखरी, खोला, पहाड यिनीहरू सबै डोल्माको समुदायमा भएका अथवा गाउँमा जन्मभूमिमा भएका राष्ट्रिय सम्पदा हुन्। यिनीहरूको संरक्षण गर्नुपर्छ भनेर भनेकी छन्। अब हेरौँ है त राजुले कसरी भनेका रहेछन् आफ्नो जन्मभूमिको बारेमा। यिनी राजु हुन्। म यो राजुको पनि पढेर सुनाउँछु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोस् है त। मेरो नाम राजु हो। म कक्षा 4मा पढ्छु। म सहरमा बस्छु। मेरो सहर पनि धेरै रमाइलो छ। यहाँ सफा र फराकिला सडक छन्। जताततै बजार देखिन्छ। गाउँबाट ल्याइएका ताजा तरकारी फलफुलहरू बिक्री गरिन्छन् र जडीबुटीबाट औषधि बनाउने कारखाना खोलिएको छ। अस्पताल छ। हाम्रा पुर्खाले छाडेर गएका ऐतिहासिक दरबार, मन्दिर, मस्जिद, गुम्बाहरू आदि छन्। यस्ता सम्पदाहरू देखेर पर्यटकहरू
रमाइरहेका हुन्छन्। सडकको दायाँ बायाँ हरियाली छ। रातको समयमा सहर झिलिमिली हुन्छ। म यो सुन्दर सहरलाई धेरै माया गर्छु र यसलाई सफा राख्न मद्दत गर्छु। मैले मेरो सहरको अवस्था झल्कने यस्तो चित्र कोरेको छु, सबैले हेरिदिनुहोस् है त। ल एकछिन हेरौँ त। ल हेर्नुहोस्, राजुले आफ्नो सहर झल्किने, आफू बसेको ठाउँ झल्किने कति राम्रो चित्र कोरेका रहेछन्। भाइ बहिनीहरू, तपाईहरूले अघि डोल्माको जस्तै राजुले जन्मभूमिको वर्णन गरेर लेखेको लेखबाट के थाहा पाउनुभयो त? हो, पक्कै तपाईहरूले अनुमान लगाइसक्नुभयो। हामी जन्मेको जन्मभूमि चाहे गाउँ होस्, चाहे सहर होस्, चाहे हिमालमा होस्, चाहे पहाडमा होस्, चाहे तराईमा होस्, जहाँसुकै भए पनि आफ्नो जन्मभूमि आफ्नै हुन्छ र हामीले त्यसको माया गर्नुपर्छ। त्यहाँ भएका सम्पदाहरूको संरक्षण गर्नुपर्छ। त्यहाँ भएका चिज वस्तुहरूको नै हामीले प्रशंसा गर्नुपर्छ। त्यो ठाउँ सधैँ सफा सुग्घर राख्नुपर्छ भन्ने पाठ हामीले डोल्मा र राजुले लेखेका जन्मभूमिको लेखबाट थाहा पायौँ। भाइ बहिनीहरू, म तपाईहरूलाई के अनुरोध गर्छु भने, जसरी डोल्मा र राजुले आफ्नो जन्मभूमिको वर्णन गरेर लेख लेख्नुभएको छ, त्यस्तै गरी तपाईहरूले पनि आफ्नो जन्मभूमिको वर्णन गरेर एक अनुच्छेद लेख्नुहोस् है त। त्यस्तै गरी डोल्मा र राजुले जस्तै गरेर आफ्नो समुदाय झल्कने चित्र कोर्न पनि नबिर्सिनुहोस् है त। यो मैले तपाईहरूलाई अनुरोध नै गरेँ। अब म भाइ बहिनीहरूलाई हाम्रो जन्मभूमिको माया मोह अझ बढाउनको लागि र माया मोह प्रष्ट पार्नको लागि म अर्को एउटा फेरि कविता सुनाउँछु है त। ध्यान दिएर सुन्नुहोस् है भाइ बहिनीहरू। मेरो यो कविताको शीर्षक रहेको छ मेरो जन्मभूमि। मेरो जन्मभूमि प्यारो लाग्छ मलाई, मेरो जन्मभूमि प्यारो लाग्छ मलाई, यही ठाउँले गर्छ मेरो भलाइ, यही ठाउँले गर्छ मेरो भलाइ। जन्मेर हुर्केको हो म यही माटोमा, जन्मेर हुर्केको हो म यही माटोमा, स्वर्गभन्दा पनि राम्रो लाग्छ आमा, स्वर्गभन्दा पनि राम्रो लाग्छ आमा। अब यो फुलबारी सिँगार्नु छ, अब यो फुलबारी सिँगार्नु छ, विकासको बाटोमा अघि बढाउनु छ, विकासको बाटोमा अघि बढाउनु छ। आफ्नी आमा र आफू जन्मेको ठाउँ, आफ्नी आमा र आफू जन्मेको ठाउँ, राम्रो काम गरेर गुण लगाऊँ, राम्रो काम गरेर गुण लगाऊँ। भाइ बहिनीहरू, कविता सुनिहाल्नुभयो। कस्तो लाग्यो त तपाईहरूलाई यो कविता? मैले मेरो जन्मभूमिको माया दर्शाउनको लागि लेखेको कविता हो। भाइ बहिनीहरू, तपाईहरूले पनि यस्तै गरेर आफ्नो जन्मभूमिको माया दर्शाएर आफ्नो जन्मभूमिप्रतिको महत्त्व बढाएर गीत अथवा कविता लेख्ने प्रयास गर्नुहोस् है त। हेर्नुहोस् भाइ बहिनीहरू, आफ्नो जन्मभूमि अत्यन्त प्यारो हुन्छ। यो कवितामा पनि त के भनेको छ? जन्मभूमि प्यारो हुन्छ अनि यही ठाउँले गर्दा नै हाम्रो भलाइ हुन्छ भनेको मतलब हामी जहाँ गए पनि चिनिने त फलानो ठाउँमा मेरो घर हो भनेर चिनिन्छ। त्यसैले हामीलाई चिनाउँछ, त्यसकारण यो हाम्रो प्यारो हुन्छ। र हाम्रो जन्मभूमिलाई अरू बाहिरबाट कसैले आएर सिँगार्ने होइन, हामी आफैले त्यसलाई सिँगार्नुपर्छ, विकासको बाटोमा त्यसलाई अगाडि बढाउनुपर्छ र हामीलाई जन्मभूमिले र आफ्नी आमाले दिनुभएको गुणलाई कहिल्यै पनि बिर्सिनु हुँदैन, त्यो गुणलाई तिर्नुपर्छ भनेर यो कविताले भन्न खोजेको छ भाइ बहिनीहरू। ल अब म यो प्रसङ्ग जोड्दै अब हाम्रो देश नेपालतिर जान्छु है त भाइ बहिनीहरू। र एकछिन सबै भाइ बहिनीहरूले यहाँ हेर्नुहोस् त, यो के हो? स्याबास,
सबैले चिनिहाल्नुभयो, यो हाम्रो नेपाल हो। हेर्नुहोस् त कति सुन्दर छ। मलाई त साँच्चै यो नेपालको नक्सा हेर्दैमा आनन्द लाग्छ, सुन्दर लाग्छ। यो नेपालको नक्सा हेर्दैमा आनन्द किन लागेको होला त? त्यो भनेकै हाम्रो मातृभूमिप्रतिको हाम्रो माया हो भाइ बहिनीहरू। म अब यो यहाँ राख्छु। अब म अर्को चित्र देखाउँछु है तपाईहरुलाई। हेर्नुस् त, यो हाम्रो देश नेपाल हो। मैले अघि चार्ट पेपरबाट देखाइसकेको छु, त्यही हो। अब अर्को हेर्नुस्, यहाँ हाम्रो देश नेपालको झण्डा, यो हाम्रो राष्ट्रिय झण्डा हो। ल हेर्नुस् त, हाम्रो झण्डामा तल सूर्य, माथि चन्द्रमा राखिएका छन्। यसको अर्थ के हो भने भाइ बहिनीहरू, जबसम्म तपाईहरुले आकाशमा चन्द्रमा र सूर्य त देख्नु भएको छ नि, छ है, सबै भाइ बहिनीहरूले देख्नु भएको छ। जबसम्म आकाशमा चन्द्रमा र सूर्य रहिरहन्छ, तबसम्म हाम्रो देश नेपालको अस्तित्व पनि यस संसारमा अथवा यस ब्रह्माण्डमा रहिरहन्छ भनेर भन्न खोजिएको भाइ बहिनीहरू। अब मैले यसलाई हाम्रो देश नेपाल झण्डा हेर्दैमा, नक्सा हेर्दैमा हामीलाई यति राम्रो लाग्छ भने हाम्रो देशमा थुप्रै प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, धार्मिक सम्पदाहरू छन्। हाम्रो प्रत्येकको समुदायमा केही न केही राम्रा सम्पदाहरू रहेका छन्, अघि जसरी डोल्मा र राजुले भनेका थिए। अब हेर्नुस् त, नेपालका प्राकृतिक सम्पदाहरू। भाइ बहिनीहरू, प्राकृतिक सम्पदाहरू भनेको के हो थाहा छ? हो, प्रकृतिले हामीलाई निशुल्क दिएको उपहार भन्दा पनि हुन्छ। हामी मानिसले नबनाइकन प्रकृतिबाट आफै आएका सम्पदाहरू भनेका प्राकृतिक सम्पदाहरू हुन्। अब म नेपालमा भएका केही प्राकृतिक सम्पदाका नमुनाहरू भाइ बहिनीहरूलाई देखाउँछु है त। हेर्नुस् है, हेर्नुस् त, यहाँ यो मुस्ताङको रूपसे झरना हो। यो त एउटा नमुना मात्र हो भाइ बहिनीहरू। यस्ता झरना हाम्रो देशमा कैयौँ छन्। त्यस्तै यहाँ हेर्नुस्, यो से फोक्सुन्डो ताल हो। यो पनि एउटा नमुना मात्र हो भाइ बहिनीहरू। यस्ता तालहरू कैयौँ छन् हाम्रो देशमा। यहाँ हेर्नुस्, यो काठमाडौँबाट नजिकै पर्ने गणेश हिमाल हो भाइ बहिनीहरू। यो हेर्नुस्, नेपालको सर्वोच्च शिखर सगरमाथा, जसले हामीलाई विश्व सामु चिनाएको छ। यस्तो गणेश हिमाल, सगरमाथा हिमाल जस्ता धेरै हिमालहरू हाम्रो नेपालको उत्तरी भेगमा पूर्वदेखि पश्चिमसम्म फैलिएर रहेका छन्। भाइ बहिनीहरूले त्यो देख्नुभएकै छ। यो हेर्नुस् त, यो कर्णाली नदी हो। हाम्रो नेपालका तीनवटा मुख्य ठुला नदी मध्येको एउटा नदी हो। यो एउटा नमुना मात्र हो भाइ बहिनीहरू। साना ठुला गरेर थुप्रै नदीहरू हाम्रो देशमा रहेका छन्। यो हेर्नुस्, इलामको चिया बगान कति सुन्दर छ है। यस्ता सौन्दर्यले भरिपूर्ण भएका थुप्रै ठाउँहरू हाम्रो नेपालमा छन्। यहाँ हेर्नुस्, लाली गुराँस कति राम्रो छ फुलेर। त्यस्तै यहाँ हेर्नुस् त, यो मुस्ताङको स्याउ खेती हो भाइ बहिनीहरू। यस्ता स्याउ खेती नेपालको मुस्ताङ, हुम्ला, जुम्ला लगायत थुप्रै जिल्लाहरूमा हुन्छन्। यो सुन्तला, यो गोर्खाको सुन्तला खेती हो भाइ बहिनीहरू। यस्ता सुन्तला खेती पनि थुप्रै ठाउँमा हुन्छन्। यी फलफुलहरू लगायत अन्य पनि धेरै फलफुलहरू फल्ने हावापानी हाम्रो प्रकृतिले हामीलाई दिएको छ। ल हेर्नुस्, यी हाम्रा प्राकृतिक सम्पदाहरू मैले तपाईहरुलाई देखाएँ भाइ बहिनीहरू। तपाईहरुले एकछिन सम्झिनुस् त, तपाईहरुको समुदायमा नजिकै यस्तै के प्राकृतिक सम्पदाहरू छन्? स्याबास, सम्झिनुभयो। तपाईहरुले अब त्यो बिस्तारै कापीमा टिप्नुस् है त। मेरो समुदायमा रहेका प्राकृतिक सम्पदाहरू भनेर कापीमा टिप्नुस् है। अब म हाम्रो देशमा भएका केही सांस्कृतिक सम्पदाहरूको नमुना देखाउँछु भाइ बहिनीहरू। हेर्नुस् ल, सांस्कृतिक सम्पदाहरू फर्स्टमा म भन्छु है त। सांस्कृतिक सम्पदा भनेको के हो? सांस्कृतिक सम्पदाहरू भनेका हामी मानवले बनाएका सम्पदाहरू सांस्कृतिक सम्पदाहरू हुन् भाइ बहिनीहरू। यस्ता सम्पदाहरू चाहिँ मानव निर्मित हुन्छन्, प्रकृतिले हामीलाई दिएका होइनन्। अब एकछिन हेरौँ है त।
यो हेर्नुस् भाइ बहिनीहरू, यो पशुपतिनाथको मन्दिर हो। कति भाइ बहिनीहरू यहाँ जानुभएको होला, कति जानुभएको छैन होला। त्यस्तै गरी हेर्नुस्, यो हो लुम्बिनी, जुन लुम्बिनीमा विश्वबाट बुद्ध धर्म मान्ने धेरै मानिसहरू यहाँ दर्शन गर्नको लागि आउँछन् र विश्व सामु हामीलाई यसले पनि चिनाएको छ भाइ बहिनीहरू। यो हेर्नुस् त, यो भक्तपुर दरबार क्षेत्र हो। उपत्यकाका 3 मुख्य दरबारहरूमध्ये एक दरबार क्षेत्र हो भाइ बहिनीहरू। यो हाम्रो ऐतिहासिक सम्पदा हो। यहाँ हेर्नुस्, यो पाटन दरबार क्षेत्र हो। यो पनि अघि भक्तपुरको देखाएको जस्तै यो पाटनको दरबार क्षेत्र हो, जहाँ मल्लकालमा मल्ल राजाहरूले शासन गर्थे। हेर्नुस् त, यो दरबारको नजिकै 21वटा गजुर भएको कृष्णको मन्दिर पनि छ। यहाँ कति भाइ बहिनीहरू जानुभएको छ होला, कति छैन होला। अब अर्को सम्पदा हेरौँ है त। यो बौद्धमा रहेको स्तूपा हो। यहाँ बुद्ध धर्म मान्ने धेरै मानिसहरू आउनुहुन्छ। त्यस्तै गरी यो हेर्नुस्, जनकपुरमा रहेको जानकी मन्दिर हो। यहाँ पनि हिन्दू धर्म मान्ने धेरै मानिसहरू दर्शन गर्नको लागि आउनुहुन्छ। त्यस्तै गरी यो हेर्नुस् त, स्वयम्भूनाथ हो। यहाँ पनि बुद्ध धर्म मान्ने धेरै मानिसहरू आउनुहुन्छ। त्यस्तै यो हेर्नुस् त, हनुमान ढोका दरबार हो, अथवा पाटन दरबार क्षेत्र अघि भनियो, भक्तपुर दरबार क्षेत्र अघि भनियो, यो काठमाडौँको दरबार क्षेत्र हो। यहाँ हेर्नुस् त, यो पोखराको शान्ति स्तूपा हो। यसरी यी सम्पदाहरू त मैले भाइ बहिनीहरूलाई नमुना देखाएको हो। आखिर यी सम्पदा पनि त हामीहरूमध्ये कोही न कोहीको समुदायमा त पर्छ नि, होइन त? भाइ बहिनीहरू एकछिन सम्झिनुस् त, तपाईहरूको समुदायमा यस्तै सांस्कृतिक, ऐतिहासिक, धार्मिक के सम्पदाहरू छन्? स्याबास, सम्झिनुभयो। नजिकैको मन्दिरहरू पनि हुन्छन्, यस्तै केही अलिकति प्रख्यात ठाउँहरू पनि हुन्छन्, अथवा पर्यटकहरू आउनको लागि बनाइएका पर्यटकीय स्थल हुन्छन्, पार्कहरू हुन्छन्। ती सबै सांस्कृतिक सम्पदाहरू हुन् भाइ बहिनीहरू। सम्झिनुभयो होइन त? ल, सबै भाइ बहिनीहरूले आफ्नो समुदायमा भएका सांस्कृतिक सम्पदाहरूको नाम पनि आफ्नो कापीमा टिप्नुहोस् है त। यसरी यस्ता सम्पदाहरूले भरिपूर्ण हाम्रो देशलाई हामीले चाह्यौँ भने विकास गरेर अगाडि बढाउन सक्छौँ। पहिलो कुरा, यस्ता राष्ट्रिय सम्पदा भन्छ भाइ बहिनीहरू यिनीहरूलाई। यस्ता राष्ट्रिय सम्पदाहरूको हामीले जतन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, अनि मात्र हाम्रो देश नेपाल रहन्छ, अनि मात्र हामी नेपाली रहन्छौँ। विश्वमाझ जहाँ गए पनि आखिर हामीलाई के भनेर चिनिन्छ? नेपाली नै भनेर चिनिन्छ। त्यसैले माधव प्रसाद घिमिरेले एउटा कविता भन्नुभएको छ नि, भाइ बहिनीहरूले पक्कै यो कविता सुन्नुभएको छ होला। नेपाली हामी रहँला कहाँ, नेपालै नरहे। हो, यो वास्तवमा साँच्चै हो। हाम्रो देशलाई संरक्षण गरेर जतन गरेर हामीले राखेनौँ भने हाम्रो देश नै रहँदैन। यो देश रहेन भने हामी पनि रहँदैनौँ। त्यसको मतलब हामीले जसरी जन्मभूमिको माया गर्नुपर्छ भनेर भनेका थियौँ, त्यस्तै गरी हाम्रो देशलाई पनि माया गर्नुपर्छ। यो देश पनि हाम्रो जन्मभूमि नै हो। ल भाइ बहिनीहरू, यी प्राकृतिक र सांस्कृतिक सम्पदाहरू त थाहा पायौँ, संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने पनि थाहा पायौँ, र यिनीहरूलाई संरक्षण कसरी गर्ने त एकछिन त्यो हेरौँ है त। प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने उपायहरू हेर्नुस् त। प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरू वरिपरि फोहोर मैला नगर्ने। ल हेर्नुस्, हामीले प्राकृतिक तथा सांस्कृतिक यस्ता कुनै पनि सम्पदाहरूको वरिपरि फोहोर मैला गर्नु हुँदैन। फोहोर मैला गर्नेहरूलाई जरिवाना लगाउने व्यवस्था गर्नुपर्छ। यदि जरिवाना लगायो भने पैसा तिर्नुपर्छ भनेर पनि फोहोर मैला गर्ने हुँदैन है। त्यस्तै अर्को हेर्नुस् त, त्यस्ता सम्पदाहरूको
प्रचार प्रसार गर्ने भनेको सबैले चिनुन्, सबैले थाहा पाउन्, धेरै पर्यटकहरू आउन् भन्नको लागि त्यस्ता सम्पदाहरूको प्रचार प्रसार गर्नुपर्छ। अर्को हेर्नुहोस्, त्यस्ता सम्पदाहरू तोडफोड नगर्ने। त्यस्ता सम्पदाहरूलाई हामीले जतन गर्नुपर्छ, तोडफोड गर्नु हुँदैन। हेर्नुहोस् त, अब वन जङ्गल पनि त प्राकृतिक सम्पदा हो नि त भाइ बहिनीहरू। वन जङ्गलका रुखहरू जथाभावी काट्नु हुँदैन, बरु सकेदेखि हामीले रुख रोप्नुपर्छ, भएको वनलाई नाश पार्नु हुँदैन। अर्को हेर्नुहोस्, वन जङ्गलमा आगो लगाउन नदिने। भाइ बहिनीहरूले देख्नुभएको छ होला, गाउँघरमा वन जङ्गलमा आगो लगाउने गरिएको हुन्छ। त्यसरी वन जङ्गलमा आगो लगाउनु हुँदैन। हेर्नुहोस् त, यहाँ यो मन्दिरको वरिपरि सरसफाइको काम भएको छ। यसरी हामीले प्राकृतिक सम्पदाहरूको वरिपरि सफा सुग्घर गर्ने काम गर्नुपर्छ। अब अर्को हेरौँ है। हेर्नुहोस्, सांस्कृतिक सम्पदाहरूको वरिपरिको खाली जमिनमा वृक्षारोपण गरेर हरियाली बनाउने। अघि पनि मैले भनेको थिएँ, वन जङ्गल विनाश गर्न हुँदैन, काट्न हुँदैन भन्दाखेरि अब त्यस्ता सम्पदाहरूको वरिपरि वृक्षारोपण भनेको त भाइ बहिनीहरूले बुझ्नुहुन्छ नि, रुख रोप्ने भनेको है। ल हेर्नुहोस् त, यहाँ लुम्बिनीमा यहाँ वरिपरि रुख रोपेकोले हरियाली कति राम्रो भएको छ। त्यस्तै गरी यहाँ पनि सांस्कृतिक सम्पदाको वरिपरि यसरी रुख रोपिएर स्वच्छ सफा बनाइएको छ। यस्तै काम हामी सबैले गर्नुपर्छ। अब अर्को हेर्नुहोस् भाइ बहिनीहरू, बेला बेलामा मर्मत गर्ने। अब हाम्रो घर पनि त पुरानो हुन्छ, हामी मानिस पनि त बुढो हुन्छौँ, त्यस्तै यी सम्पदाहरू पनि पुराना हुन्छन्। त्यही भएर यिनीहरूलाई बेला बेलामा यसरी मर्मत संरक्षण गर्नका लागि मर्मत गर्नुपर्छ। यहाँ हेर्नुहोस् त चित्रमा, यहाँ सम्पदाहरूलाई मर्मत गर्ने कार्य भइरहेको छ। ल अब म भाइ बहिनीहरूलाई अहिलेसम्म हामीले पढेका कुराहरू के कति बुझ्नुभयो भनेर खाली ठाउँ भर्ने र ठिक बेठिक प्रश्न सोध्छु है त भाइ बहिनीहरू। ल हेर्नुहोस्, तल बाकसमा दिइएका शब्दहरू राखी खाली ठाउँ भर्नुहोस्। यी शब्दहरू भए। ल अब म यहाँ पढ्छु अनि तपाईहरूले सम्झिनुहोस् है त यहाँ के भर्ने भनेर। मलाई हाम्रो देश नेपाल संसारकै सबैभन्दा राम्रो लाग्छ। यहाँ डट डट जन्मेका थिए। को होला त भाइ बहिनी? बुद्ध, सगरमाथा, संस्कृति, जन्मभूमि, गुराँस र सुनाखरी सुन्दर। के होला त? हो, स्याबास, बुद्ध हे, बुद्ध जन्मेका थिए। अब हेर्नुहोस् है, यहाँ संसारकै सबैभन्दा अग्लो चुचुरो छ। अग्लो चुचुरो डट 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 छ। के होला त भाइ बहिनीहरू? बुद्ध, सगरमाथा, संस्कृति, जन्मभूमि, गुराँस र सुनाखरी सुन्दर। के होला? स्याबास, सगरमाथा छ। अघि भर्खर हामीले हेरेका थियौँ चित्रमा है। यहाँ डट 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 झरनाहरू छन्। के होला त भाइ बहिनीहरू? यहाँ सुन्दर झरनाहरू छन् है। अघि हामीले झरनाको पनि चित्र हेरेका थियौँ। यहाँ डट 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 फुलेका पाखाहरू छन्। के होला त? अनुमान लाउनुहोस्। स्याबास, तपाईहरूले सही अनुमान लगाउनु भएको छ। गुराँस र सुनाखरी फुलेका पाखाहरू छन्। यो देश कला र डट डट डटले भरिपूर्ण छ। के होला त भाइ बहिनीहरू? अनुमान लगाउनुहोस्। स्याबास, कला र संस्कृतिले भरिपूर्ण छ। संसारमै यस्तो सुन्दर देश अर्को छैन। यो देश जति प्यारो अर्को ठाउँ छैन, किनकि यो मेरो डट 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 हो। के होला त भाइ बहिनीहरू? हामी अघिदेखि यसैको बारेमा मात्रै छलफल गरिरहेका छौँ। स्याबास, जन्मभूमि हो। अन्तिममा आएर कुरा त कहाँ टुङ्गियो त? उही जन्मभूमिमा टुङ्गियो। र म आफ्नो देशप्रति गर्व गर्छु। ल भाइ बहिनीहरूलाई यो खाली ठाउँ भर्ने प्रश्नको उत्तरहरू राम्रोसँग आयो। ल हेर्नुहोस्, यसबाट पनि हामीले, यहाँबाट पनि हामीले आफ्नो देशप्रतिको अथवा जन्मभूमिप्रतिको माया ममता बुझ्न सकिन्छ है। हेर्नुहोस् त, हाम्रो देश साँच्चै नै
विश्वमा बुद्ध जन्मिएको देश भनेर चिनिन्छ, सगरमाथाको देश भनेर चिनिन्छ, अनि सुन्दर ताल तलैया झरनाहरू रहेका छन्, प्राकृतिक सम्पदाले भरिएको देश भनेर चिनिन्छ है। त्यस्तै गरी कला र संस्कृतिले भरिएको देश भनेर चिनिन्छ। यो एक प्यारो हाम्रो जन्मभूमि हो भाइ बहिनीहरू। यसबाट पनि तपाईहरूलाई जन्मभूमिप्रतिको महत्त्व अझ थाहा भयो है भन्ने आशा राखेको छु। अब हामी ठिक बेठिक प्रश्न हेरौँ है त। तलका वाक्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक लेख्नुहोस्। हामीले आफू जन्मेको ठाउँलाई माया गर्नुपर्छ। भाइ बहिनीहरू अनुमान लाउनुहोस् त, यो ठिक कि बेठिक हो? स्याबास, हामी अघिदेखि पढिरहेका छौँ, यो ठिक हो, किनभने हामी आफूले जन्मेको ठाउँलाई माया गर्नुपर्छ। अर्को हेर्नुहोस् त, हाम्रो आफ्नो गाउँ टोलको विकास भएमा मात्र हाम्रो पनि विकास हुन्छ। यो ठिक हो कि बेठिक हो भाइ बहिनीहरू? हाम्रो आफ्नो गाउँ टोलको विकास भयो भने मात्रै हाम्रो विकास हुने हो कि होइन त? हो, स्याबास, यो पनि ठिक हो। अब अर्को हेर्नुहोस् त, आफ्नो ठाउँमा भएका जङ्गल, खनिज, जडीबुटी, नदी आदिको संरक्षण गर्नु पर्दैन हो कि होइन त? हामीले आफ्नो ठाउँमा भएका जङ्गल, खनिज, जडीबुटी, नदी भनेका सम्पदाहरू हुन् है, हाम्रो ठाउँमा भएका सम्पदा, यिनीहरूको संरक्षण गर्नुपर्छ कि पर्दैन त? पर्छ है। यहाँ संरक्षण गर्नु पर्दैन भनेको यो के हो त? बेठिक हो है। अर्को हेर्नुहोस् त, पोखरीमा फोहोर फाल्नुपर्छ। पोखरीमा फोहोर फाल्न हुन्छ कि हुँदैन? हुँदैन है। त्यसैले यो के हो त? बेठिक हो। अब अर्को हेर्नुहोस् त, मठ मन्दिरमा तोडफोड गर्नु हुँदैन। अघि हामीले पढेका थियौँ नि, हामीले सम्पदाहरूको संरक्षण गर्ने ठाउँमा मठ मन्दिरको तोडफोड गर्नुहुन्छ कि हुँदैन? स्याबास, हुँदैन। त्यसैले यो के हो त? ठिक हो। मठ मन्दिरमा तोडफोड गर्नु हुँदैन, यो त्यसैले ठिक हो। ल भाइ बहिनीहरूलाई यो प्रश्न, अगाडिको प्रश्न पनि सबैको उत्तर राम्रोसँग आयो। ल भाइ बहिनीहरू, आज हामीले सुरुदेखि नै हाम्रो मातृभूमि, जन्मभूमि, आफूलाई जन्म गर्ने, जन्म दिने आमा र हाम्रो आफ्नो देशलाई माया गर्नुपर्छ, किनभने यिनीहरूले हामीलाई चिनाएका हुन्छन् भनेर सिक्यौँ। त्यस्तै गरी डोल्मा र राजुको कथाबाट हामीले चाहे गाउँ होस् चाहे सहर होस्, आफू जन्मेको जन्मभूमिको संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, सफा सुग्घर गर्नुपर्छ भनेर सिक्यौँ। त्यस्तै गरी हामीले राम र लक्ष्मणको कथाबाट जन्मभूमि भनेको जस्तो भए पनि आफ्नो लागि माया गर्नुपर्छ, हामी आफैले त्यसको संरक्षण गरेर त्यसलाई राम्रो बनाउनुपर्छ भन्ने सिक्यौँ। त्यस्तै गरी यो कविताबाट पनि हामीले जन्मभूमिप्रतिको महत्त्व राम्रोसँग बुझ्यौँ र हाम्रो नेपालमा भएका प्राकृतिक सांस्कृतिक सम्पदाहरू पनि हामीले केही हेर्यौँ र आफ्नो समुदायमा भएका सम्पदाहरू पनि भाइ बहिनीहरूले सम्झिएर आफ्नो कापीमा पक्कै टिप्नुभयो होला र त्यस्तै गरी हामीले त्योसँग सम्बन्धित प्रश्नहरू पनि हल गऱ्यौँ। यस्तै गरी भाइ बहिनीहरू, तपाईहरूको पाठ्यपुस्तकमा पनि अभ्यास र क्रियाकलापमा प्रश्नहरू दिएका छन्, ती प्रश्नहरू पनि गर्नुहोला। र मैले तपाईहरूलाई अघि नै सुरुमै भनेको थिएँ, जसरी डोल्मा र राजुले आफ्नो जन्मभूमिको वर्णन गरेर अनुच्छेद लेखेका छन्, त्यस्तै गरी तपाईहरू पनि लेख्नुहोला र अनि आफ्नो समुदायको अवस्था झल्किने चित्र पनि कोर्नुहोला। यति मैले भाइ बहिनीहरूको लागि गृह कार्य स्वरूप दिएँ। यो गरिसकेपछि आफ्नो विषय शिक्षकलाई देखाउनुहोला। यति भन्दै हामी फेरि नयाँ पाठ लिएर अर्को कक्षामा भेट्ने नै छौँ। हस्त आजलाई धन्यवाद, नमस्कार।